आइसिसी एक दिवसीय विश्वकप सनट खेल अन्तर्गत अमेरिकासँगको खेलमा नेपाल छ विकेटले विजयी भएको छ त्रिचालिस ओभरमा दुई सय आठ रनको लक्ष्य पूरा गरेको हो भीम सार्कीको लयात्मक ब्याटिङसँगै नेपालले जित हासिल गरेको हो सार्कीले एक बलमा सतहत्तर रन बनाएर अभिजित रहे नेपालले इनिङ सम्हाल्दै सार्कीले उक्त रन योगदान गरेका हुन् मंगलबारको खेलमा अर्धशतक पार गर्ने उनी एकमात्र नेपाली ब्याटर हुन् यसै दिपेन्द्र सिंह अहिले नट आउट रन बनाएर जित दिलाउन सघाए दुई सय आठ रनको लक्ष्य पछ्याएको नेपालका लागि ओपनर कुशल भुर्तेल उनचालिस रन बनाएर बाहिरिएका थिए उनले चौवन्न बल खेलेर एक छक्का र चार चौकाको सहयोगमा उक्त रन बनाएका हुन् उनलाई अमेरिका बलर नोस केन्जी गेले आफ्नै बलमा क्याच आउट गराएका थिए यसअघि नेपालका ओपनर आशिष शेख आशेष रन बनाएर बाहिरिएका थिए यसै कप्तान रोहित पौडेल उन्तिस बलमा सोह्र रन बनाएर आउट भए भने कुशल मल्ल तेह्र बलमा तेह्र रन नै बनाएर बाहिरिए जिम्बावे हरारेमा भइरहेको प्रतियोगितामा अमेरिका उन्चालिस ओभरमा अल आउट हुँदै दुई रन मात्र बनाउन पुग्यो सायन जङ्घागिरले अमेरिकाका लागि सर्वाधिक एक रन बनाए यसै सुशान्त मदानीले बयालिस रन गजानन सिंहले छब्बीस र जसी सिंहले बाह्र रन बनाए अन्य ब्याटरले दोहोरो अङ्क समेत जोड्न सकेनन् अमेरिकालाई उन्पचास ओभरमा अल आउट गर्ने क्रममा करण केसीले तेत्तीस रन दिएर चार विकेट लिए यसै गरी गुलसन झाले तीन विकेट दिपेन्द्र सिंह अरीले दुई र रा ललित राजवंशीले एक विकेट लिए नेपालका स्टार बलर सन्दीप लामेसाले लगातार दोस्रो खेलमा विकेट विहीन भए दस ओभर नै बलिङ गरेका उनी अन्ठाउन्न रन दिँदै नेपालका लागि महँगा साबित भए यो जितसँगै नेपालले सुपर सिक्समा पुग्ने सम्भावना कायम राखेको छ पहिलो खेल जिम्बावेसँग हारेको नेपाललाई दोस्रो खेल जित्नै पर्ने चुनौती थियो मंगलबार नै भएको नेपाल सम्मिलित अर्को खेलमा जिम्बावेले सहज जित निकालेको छ लगातार दुई जितसँगै जिम्बावे शीर्ष नम्बरमा उक्लेको छ वेस्ट इण्डिज दोस्रो र नेपाल तेस्रो नम्बरमा छन् छनौटमा सहभागी दस टीमलाई दुई समूहमा विभाजन गरिएको छ समूह एमा नेपालसँगै जिम्मावे नेदरल्याण्ड्स वेस्ट इण्डिज र अमेरिका छन् समूह बीमा युनाइटेड अरब इमिरेट्स युई श्रीलंका स्कटल्याण्ड आयरल्याण्ड र ओमान छन् दुई समूहबाट समान शीर्ष तीन टीम सुपर सिक्समा प्रवेश गर्नेछन् सुपर सिक्सबाट शीर्ष दुई टीमले यसै वर्ष भारतमा हुने एक दिवसीय विश्वकपमा स्थान बनाउनेछन् अब नेपालको तेस्रो खेल वेस्ट इण्डिजसँग सात असारमा प्रतिस्पर्धा नेपालले समूह चरणको अन्तिम खेलमा नेदरल्याण्डसँग नौ असारमा खेल्नेछ